नमस्कार एभ्रिवन, वेलकम टू डायनामिक मार्ग च्यानल। म धीरेन कुमार। आजको शीर्षक हो हाम्रो विक्रम सम्वत 2058 जेठ 19 गते घटेको घटना लगायत राणा कालबाट शाह डायनेस्टीलाई साइड गर्दै कसरी लोकतन्त्रमा प्रवेश गरे। क्यारेक्टर प्लस प्रोसेस इक्वल टु रिजल्टमा आधारित। क्यारेक्टर मतलब रोल प्ले गर्ने पात्र, प्रोसेस मतलब अल ओभर प्रक्रिया के कस्तो थियो, एन्ड फाइनली रिजल्ट मतलब राजतन्त्रबाट लोकतन्त्रमा कसरी बन्न सफल भए। 1 जुन 2001 राजतन्त्र नारायण हिटी दरबार मैदानमा भइरहेको एक घरमा रोयल नाइट पार्टी। राजाको रिलेटिभ लगायत राज परिवार कसैलाई थाहा थिएन खुसी केही मिनेटमा दुखमा परिणत हुनेछ। यदि थाहा थियो यस्तो हुन्छ त किन रोकेन कसैले। यसको अपोजिट यदि कसैले थाहा थिएन भने कसले गर्यो यो षड्यन्त्र। ओ हो यो मास्टरमाइन्ड। घटना एक थ्योरी अनेक भए, कुन साँचो कुन झुटो। 22 वर्षदेखि मिस्टिरियस रहेको स्टोरीको पर्दाफास हुन्छ आज। विश्वासिलो थ्योरीमा जान्न सक्नुहुन्छ धेरै कुरा एकदम इजी एन्ड सिम्पल भाषामा। नाउ थ्योरी नम्बर 1, ऋषिको भविष्यवाणी र श्राप। नयाँ विस्तारित राज्यको पहिलो राजा पृथ्वीनारायण शाह थियो। स्टोरी यस्तो छ कि राजा काठमाडौँ भ्यालीमा फर्किँदै थिए। राजा पृथ्वीनारायण शाह एक ऋषिसँग अचानक भेट भयो। राजा पृथ्वीनारायण शाह ऋषिलाई दही खान दिए। विद्वान बुढा र ऋषिले दही खाएपछि बदला लिन राजालाई प्लेट फिर्ता गर्न अघि आशीर्वाद दिएको थिए। एकीकरण अभियान सफल हुँदै जान्छ, बट ऋषिले खाएको दही खानुपर्ने कन्डिसन थियो। पृथ्वीनारायण शाह एक त जुठो र अर्को माटो परेको और बीचमा आफ्नो खुट्टामा दही खसालेर जमिनमा फ्याँकिएको। यो सब देख राजा पृथ्वीनारायण शाहको दिल मानेन खान। त्यही समय आशीर्वाद शराब बने। जुन ऋषिले राजा पृथ्वीनारायण शाहलाई उनको घमण्डको लागि दण्ड दियो भने पृथ्वीनारायण शाहले दही खाएको भए भने राजाको सबै इच्छा पूरा हुने थियो। तर यसको सट्टा राजाको 10औं औला ढाक्ने दहीले अबको 10 पुस्तापछि पतन भई धेरै कालो भविष्यको चित्रण गर्ने छ भनेर लेखिएको छ भने यो राजाका जेठा छोरा युवराज दिपेन्द्र प्रेम लीलाबाट हत्या भविष्यवाणीले पूरा गर्नेछ, जुन थ्योरी नम्बर 2 ले कभर अप गरिएको छ। दिव्यानी राणा पशुपति शमशेर जंग बहादुर राणा र रानी उषा राजे सिन्धेकी दोस्रो छोरी, ग्वालियरको अन्तिम महाराज जीवासी राव सिन्धियाकी छोरी र ऐश्वर्या सिंहकी पत्नी हुन्। दिपेन्द्र 1987 र 1990 को बीच इंग्लैंडमा थिए र उनको स्थायी अभिभावक सर जेर्मी बगोकी बारोनेट जसको छोरा पनि एन्थोनमा थिए। बगोकी की छोरी देवयानी की साथी थिइन् जो इंग्लैंडमा पढ्दै थिए। दिपेन्द्र र दिवानी ब्यागेजको नार्फोक घरमा भेटे। दिपेन्द्रले चाँडै देवयानीसँग प्रेम प्रस्ताव राखे र विवाहको लागि आग्रह गरेको थिए। 2001 मा न्यूज रिपोर्टमा प्रकाशित गरिएको थियो, जुन यहाँ देख्न सक्नुहुन्छ आर्टिकल। बट दिपेन्द्रका पापा मम्मी राणा र दिव्यानीसँग इग्नोर गरिरहेको थिए किनभने पुरानो हिस्ट्री सन् 1886 सेप्टेम्बर 14 मा जंग बहादुर राणाले उनका दाजुहरूले काठमाडौँको कोटी स्थित दरबार शास्त्रगरमा प्राइम मिनिस्टर राजाको नातेदार र चौतरिया फतेहजंग शाह लगायत नेपाली दरबार करिब 40 जनालाई मारेर कोट हत्याकाण्ड भएको बताएको थियो, जसले राजा राजेन्द्र वीर विक्रम शाह र सुरेन्द्र वीर विक्रम शाह हाउस रेस्ट गरेर शक्तिहीन बनायो र राणा निरङ्कुश राज्यको सुरुवात गरे। 1850 सम्म जंग बहादुरले आफ्नो सबै प्रमुख अपोजिसनहरूलाई हटाई सिंहासनमा आफ्नो उम्मेदवार स्थापना गरे। फर एक्जाम्पल दाजुभाइ र साथीहरूलाई सबै इम्पोर्टेन्ट पोस्टमा सेट गरी मुख्य प्रशासनिक निकाय आफैद्वारा पर्मानेन्ट प्राइम मिनिस्टर क्लियरली सेफ गरेको थिए। त्यसपछि राणा र राणा पुस्ताहरू क्रमदर मासुम जनतामाथि पावरको डर, नेपालीको निरङ्कुश शासनमाथि प्रकाश। नेपाल राणा शासनले के बनाउँछ, राणा शासनको रूल रेगुलेसन, राणाहरूको भव्य जीवनशैली, षड्यन्त्रले जे बोल्यो त्यही कानुन, शक्तिको दुरुपयोग गरी आफू र आफ्नो सर्वोपरिले नेपाल र नेपाली जनता जीवनशैली सामाजिक आर्थिक राजनीतिक प्रभावले दुनियाँको अगाडि कमजोर बनाउँदै थियो। पहिले लेखेको विद्वान
देश दुनिया सम्झेको बुद्धिजीवी वर्ल्ड वार 1 वर्ल्ड वार 2बाट लेसन सिकेर युनाइटेड नेसन वर्ल्ड बैंक ह्युमन राइट दुनियाँलाई राम्रो बनाउने तरिकातिर कदम बढाइरहेको थियो और नेपाल यसबाट गुज्रिरहेको थियो। न सुझाव मान्ने न आफै केही सुधार गर्ने प्रयास गर्ने। फाइनली यो षड्यन्त्रको सिकान्जा तोड्न राजा त्रिभुवनले वीर विक्रम शाह 1951 भारतको सपोर्टमा सार्वभौम सत्ता पूर्ण स्थापना गरी राजगद्दीमा पूर्ण पावरमा बस्नुभयो। लगभग 104 वर्षपछि जनतामा यसको बडा इम्प्याक्ट नपरे नि सन् 1972 मा राजा महेन्द्रको मृत्यु भएपछि शाह वंशको 10औं राजा याद गर्नुस् ऋषिको शराब राजा महेन्द्रका छोरा वीरेन्द्रको हार्वर्ड विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको थिए। उनले राजा बनेपछि यो 8 कामका कारण प्रिय र लोकप्रिय राजा बने। नम्बर 1 उहाँले कूटनीतिक अभियान स्थापना गर्नुभयो। उनी राजा भएपछि भारत चीन सोभियत संघबाट निरन्तरण राजनीतिक दबाव रहे। यति हुँदाहुँदै पनि उनले नेपालको स्वाधीनता जोगाउन सफल भए। राजाको रूपमा उनको पहिलो विदेश भ्रमण अक्टोबर 1983 मा 1973 मा भारत थियो। त्यसपछि 2 महिना पनि चीन मुस्ताङ विद्रोहका क्रममा उनले मुस्ताङलाई नेपालबाट अल्ग्याउन टाकेका थिए। चीन विरुद्ध लडिरहेको खम्पा विद्रोहलाई निशस्त्रीकरणले उनले नेपाल र चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याए। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र दक्षिण एसियाली खाद्य भण्डारको गठनका लागि राजा वीरेन्द्रको लामो प्रयास र प्रतिबद्धताका लागि मानिसहरूले स्मरण गर्छन्। उनले आफ्नो शासनकालमा काठमाडौँमा सार्क सचिवालय स्थापना गर्न सफल भएका थिए। उहाँले थप 46 देशसँग कूटनीतिक सम्बन्ध स्थापना गर्न सफल हुनुभयो र कूटनीतिक सम्बन्ध भएको देश कुल संख्या 96 ल्याउनु भयो। उहाँले नेपालले संयुक्त राष्ट्र शान्ति क्षेत्रको रूपमा धकेल्दै नेपालको तटस्थ आदान पनि बलियो बनाउनु भए। उनले नेपाल र एसियाली राष्ट्रको बीचमा रहेका उनीहरूसँगै राम्रो सम्बन्ध राख्नु पर्ने तर्क गरे। नम्बर 2 उहाँले नेपालमा शान्ति प्रवर्धन गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा उहाँले नेपालको ऐतिहासिक शान्ति स्थिति गौतम बुद्ध जन्मस्थल र कुनै पनि विदेशी शक्तिसँगै असलङ्घताको ऐतिहासिक नीतिले ध्यानमा राख्दै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न सिफारिस गर्नुभयो। त्यो प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घ 116 सदस्य राष्ट्रले अनुमोदन गरेका थिए। 1986 मा उहाँले शान्ति सेना प्रशिक्षण शिविर विकास गर्नुभयो। 2001 मा यसलाई शान्ति सेनाका लागि प्रशिक्षण स्थापना परिणत गर्यो, जसलाई 5 खालमा वीरेन्द्र शान्ति सञ्चालन प्रशिक्षण केन्द्रको नाम दिएको थिए। यस संस्थालाई अनन्त प्रशिक्षण एजेन्सीको रूपमा परिमार्जन गर्यो, जसको माध्यमबाट नेपाल संयुक्त राष्ट्र राजा वीरेन्द्रको खम्पा विद्रोहलाई प्रभावकारी। यस संस्थालाई अनन्त प्रशिक्षण एजेन्सीको रूपमा परिमार्जन गर्यो, जसको माध्यमबाट नेपाल संयुक्त राष्ट्र संघको सहयोगमा तालिम प्राप्त शान्ति सेना पठाउन थाले। राजा वीरेन्द्रले खम्पा विद्रोहलाई प्रभावकारी रूपमा निशस्त्र गरे र 1974 आफ्नो बन्दुक र बन्दुकहरूमा जफत गर्ने व्यक्तिहरूलाई भूमि पेसा नागरिकता प्रदान गरेर उत्तरी हिमालय क्षेत्रमा बसोबास गरे। आत्मसमर्पण नगर्नेहरूलाई तिब्बतको भूभाग यात्रा गर्न प्रतिबन्ध लगाउनेछ। देशमा माओवादी आन्दोलनलाई निस्तेज पार्न सेनाको रोजगारीमा रोक लगाउनको श्रेय पनि राजा वीरेन्द्रलाई दिन्छ, जसले संकटलाई चर्काउने र राष्ट्रिय सद्भावमा खलल पुर्याउने थिए। नम्बर 3 उहाँले वातावरण संरक्षणमा योगदान गर्नुभयो। राजा वीरेन्द्रलाई प्रकृति प्रेमी र वातावरण संरक्षणको प्रवर्तक मानिन्थ्यो। उनको कार्यकालमा सरकारले प्राकृतिक संरक्षणलाई प्रवर्धन गर्न थाल्यो। तराईमा बसाइसराईमा गेडाको संख्या उल्लेख गिरावट आइएको र गेडाको शिकारको मात्रा बढ्दै गएपछि सरकारले चितवन भर 130 सशस्त्र प्रहरी र गार्ड स्टेशनको सञ्जाल सहितको गेडा शिकारी नियन्त्रण टोली स्थापना गरेको थिए। कानुनी संरचना मार्फत गेडा लोप हुनबाट बच्न चितवन राष्ट्रिय निकुञ्जलाई सन् 1970 डिसेम्बरमा राजपात्रित गरेको थियो, जसको अर्को वर्ष सीमामा तोकिएको थियो। सन् 1973 मा गठन गरिएको थियो। सन् 1976 368 वर्ग किलोमिटर क्षेत्रफललाई देशमा बाघ संरक्षणका लागि रोयल कर्नली वन्यजन्तु आरक्षणको रूपमा राजपत्रमा राखेको थिए, जसको नाम सन् 1982 मा रोयल बर्दिया वन्यजन्तु आरक्षण राखिएको थिए। उनले लाङटाङ राष्ट्रिय निकुञ्ज, कोशी टापु वन्यजन्तु आरक्षण निर्माणमा
पनि योगदान पुर्याएका थिए। रोयल शुक्ला फाँट वन्यजन्तु आरक्षण, सगरमाथा राष्ट्रिय निकुञ्ज र अन्य स्थानहरू पनि बनाए। नम्बर 4, उहाँले आर्थिक परिवर्तन ल्याउनु भयो। चीनको सहयोगमा सन् 1975 डिसेम्बर 28 मा राजा वीरेन्द्र नेपालमा डिगोपन र वातावरण संरक्षणलाई केन्द्रीय राखेर ट्रली बस प्रणाली निर्माण गरेका थिए। बुबाको पाइला पछ्याउँदै उनले नेपालगञ्ज, पोखरा, बुटवल, भकुर, धनकुटा र वीरेन्द्रनगरमा औद्योगिक क्षेत्र स्थापना गरे। सुरुमा काठमाडौँ मेलम्ची खानेपानी योजना डिजाइन गर्ने श्रेय पनि राजा वीरेन्द्रलाई दिएको थियो। उनको कार्यकालमा गोर्खाली टायर उद्योग, उदयपुर सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी र नेपाल फार्मास्युटिकलको स्थापना गर्यो। पशुपति क्षेत्र विकास कोष राजा वीरेन्द्रको संरक्षण गरेको थिए। सन् 1979 अप्रिलमा दोलखा जिल्लाको लखुरी डाँडामा नेपाल सरकार र भारत ओडिसा उद्योग संयुक्त लगानीमा जलेको म्याग्नेसाइड र ट्याग पाउडर उत्पादन गर्न नेपाल र ओरिएन्टल म्याग्नेसाइड सुविधा निर्माण गरिएको थियो। उनले सन् 1983 मा नेपाल पाकिस्तान संयुक्त आर्थिक सहयोग गठन गर्न सफल भए, जसले गर्दा मुलुकमा ठूलो विदेशी लगानी भित्रियो आयो। नम्बर 5, उनले धेरै एयरपोर्ट र सडकहरू स्थापना गरे। स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह विमान नारायणी दरबार संग्रहालयमा सन् 1972 मा गरिएको थियो। धेरै अध्ययनहरूले हाइवे कनेक्टिभिटी निर्माण गर्नुभन्दा नम्बर 5, उनले धेरै एयरपोर्ट र सडकहरू स्थापना गरे। स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहको विमान नारायणी दरबार संग्रहालयमा सन् 1972 मा राखिएको धेरै अध्ययनहरूले हाइवे कनेक्टिभिटी निर्माण गर्नुभन्दा पहाडी र ग्रामीण क्षेत्रमा सडक सञ्जाल निर्माण गर्नु महँगो भएका देखिएको थियो। फलस्वरूप तत्कालीन सरकारले ग्रामीण क्षेत्रहरूलाई विमानस्थलसँगै जोड्ने र पर्याप्त मात्रामा सवारी आवागमन भएको ठाउँमा मात्र सडक निर्माण गर्ने रणनीति लागू गर्यो। यस कार्यक्रम अन्तर्गत बागलुङ, बलेवा, ढोरपाटन, महेन्द्रनगर र रुकुम, चोरजाहारीका यस्ता विमानस्थलहरू सन् 1973 मा निर्माण गरिएको थिए। त्यसपछिका वर्षहरूमा अन्य थुप्रै विमानस्थलहरू स्थापना भएका थिए। त्यसैगरी सोभियत सरकारले सहयोगमा सोलुखुम्बु जाने लामो सङ्गु जिरी सडक सन् 1985 मा सम्पन्न गरेका थिए। नम्बर 7, उहाँले लोकतन्त्रको प्रवर्धन गर्नुभयो। राजा वीरेन्द्रको पालामा उनले बहुदल लोकतान्त्रिक, बहुदल मतलब मल्टी पार्टी सिस्टम प्रणाली र दलविहीन पञ्चायत प्रणाली, जनतालाई छनौट गर्न जनमत संग्रह गराए। जनमत संग्रहमा पञ्चायत प्रणाली 54.99% मत प्राप्त गरेका थिए। त्यसपछि सन्तुलित विकासका लागि राष्ट्रलाई 5 विकास क्षेत्रमा विभाजन गरी वर्षमा एक पटक प्रत्येक जिल्लाको भ्रमण गर्नुभयो। 1990 को लोकतान्त्रिक आन्दोलनपछि भ्रमणहरू रोकिएको थिए। आन्दोलनपछि सन् 1990 मा पञ्चायत व्यवस्थाको अन्त्यलाई पनि उनले सहजै स्वीकार गरे। पहिलो निरङ्कुश शासक भए पनि समर्थक र शाही सदस्यहरूको निरन्तर दबाव प्रतिरोध गरे पनि राजा वीरेन्द्रले सधैँ पुस्तकद्वारा संवैधानिक सम्राटको भूमिका निभाए र आफ्नो सीमानाहरू कहिल्यै पार गरेन। देशमा राजनीतिक समस्या पर्दा राजा वीरेन्द्र सधैँ उपस्थित हुन्थ्यो। उनको बलियो शासकको श्रेय 1994 मा भएको मध्यावधि निर्वाचन र 1979 को आम निर्वाचनलाई लिन सकिन्छ। राजाले संविधानको सीमा नाग्न नपरोस् भन्ने सुनिश्चित गर विधानसँगै सम्बन्धित कुनै पनि राजनीतिक सरोकारमा सर्वोच्च अदालतसँगै नियमित रूपमा सहयोग मागेका थिए। उनले राज्यमा समस्याहरू बारे छलफल गर्न राजा र प्रधानमन्त्री प्रत्येक बिहीबार दरबारमा भेट्ने प्रणाली स्थापना गरेका थिए। नम्बर 7, उहाँले राष्ट्रिय विकासका लागि नीति बनाउनु भयो। राजा वीरेन्द्रको जनसङ्ख्या र दैनिक सडक यातायातमा सधैँ ग्रामीण क्षेत्रलाई विमानस्थलसँगै जोड्ने सडक विकास कार्यक्रम लागू गरे। उनले विकासका लक्ष्य हासिल गर्न विभिन्न सरकारी निकाय सुधार गरे। उनले सडक निर्माण, सरसफाई, वैज्ञानिक तथा प्रविधिक तालिममा जोड दिए। राष्ट्रिय निकुञ्ज निकाय वृद्ध मूल्याङ्कनको परिणाम स्वरूप सन् 1972 मा राष्ट्रिय योजना आयोगले पूर्ण संरचना गर्नु भए। त्यसपछि सन् 1987 मा साना संशोधनहरू गरियो। सरकारको नीति नियम मुख्यतः वातावरण संरक्षण, कृषि र शिक्षासँगै सुधार गरे। एन्ड फाइनली नम्बर 8 ले थ्योरी नम्बर 4 को जन्म दिन्छ, जुन यस प्रकार छ। पनि राजा वीरेन्द्रको लोकप्रियतालाई प्रश्न। जनमत संग्रहमा पञ्चायत प्रणाली 54.99% मतको आलोचना गर्दै राजा वीरेन्द्र र रानी ऐश्वर्याका 3 सन्तानहरूमध्ये जेठाको रूपमा दिपेन्द्र भविष्यको युवराज थिए र यसले चाहिँदैन थियो पावर जनतालाई दिउ भने त्यतिमा मात्र थ्योरी खत्तम भयो भने होइन। अनि त्यसपछि नम्बर 5 थ्योरीलाई जन्म दिन्छ, जुन यस्तो छ। राजा वीरेन्द्र र उनका छोरा दिपेन्द्र नेपाली जनतामा धेरै लोकप्रिय र सम्मानित थिए। यसको डर भविष्यमा राजा नहुने युवराज र परिवार
परिवारलाई साइड गरेर भने कहिले साना ठूला परिवारको अगाडि र युवराज र राजा बन्न सक्छ हुने रुल क्रिएट गरेको थिए। राजा वीरेन्द्र र उनका छोरा दिपेन्द्र नेपाली जनतामा धेरै लोकप्रिय र सम्मानित थिए। त्यसको डर भविष्यमा राजा नहुने युवराज परिवारको साइडलाई गरी पुस्ताको जेठा नै राजा प्रिन्स बन्ने रुल। राजा ज्ञानेन्द्र षड्यन्त्र गरे आफू राजा बन्न। त्यही भएर हत्याकाण्डको दिन ज्ञानेन्द्र पोखरा थिए र अन्य राज परिवारहरू नाइट पार्टीमा सहभागी थिए। हत्याकाण्डमा उनकी श्रीमती कोमल, छोरा पारस र छोरी प्रेरणा राजदरबारको कोठामा भए पनि वीरेन्द्र र दिपेन्द्रको सम्पूर्ण परिवार मारिए। तैपनि ज्ञानेन्द्र परिवारमा कोही पनि मरेन। उनका छोरा सामान्य चोटपटक जोगे र उनकी श्रीमती ज्यान मार्ने गोलीले पनि घाइते भए पनि बाँच्न कसरी सफल भए। यो दरबार हत्याकाण्डको मेन मास्टरमाइन्ड दिपेन्द्र हो भने राजा बन्नको लागि भने आफैलाई आफू गोली किन मारे? आफैलाई आफै गोली मारे। जबकि दिपेन्द्र दायाँ हाते भए पनि दिपेन्द्रको आत्मघाती टाउकोमा चोट देब्रे साइडबाट कसरी लागेको थिए। गोली दरबार हत्याकाण्डको अनुसन्धानमा केवल 2 हप्तासम्म चले। किन? कुनै ठूलो पौराणिक विश्लेषण समावेश भएन। अहिलेसम्म किन मिस्ट्रीमा रहेको छ। नेपाल माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक भेलामा उक्त हत्याकाण्ड भारतीय अनुसन्धान तथा विश्लेषण बिग र वा अमेरिकी केन्द्रीय गुप्तचर निकाय CIA ले योजना बनाएको भन्नुभएको थियो। यो सही हो कि गलत कि केही अरू? यो सब सुन्दा एक चीज त कमल लाग्छ। नेपाली राज संस्थाको तत्कालीन निवास नारायण हिटी दरबार सन् 2001 जुन 1 मा नेपाली शाही नरसंहार भएको थियो, जसमा गोली काण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निरञ्जन, राजा वीरेन्द्रका कान्छो छोरा राजा वीरेन्द्रकी छोरी राजकुमारी श्रुति, राजा वीरेन्द्रका भाइ राजकुमार धीरेन्द्र, राजा वीरेन्द्रकी जेठी बहिनी राजकुमार शान्ति, राजकुमारी शारदाका पति कुमार खड्गा, राजकुमारी जयन्ती, राजा वीरेन्द्रको पहिलो काका र श्रीमती केटकी चेस्टरकी बहिनी सहित राज परिवारका 9 सदस्यहरूको मृत्यु भएको थियो। जस्ट अपोजिट साइड घाइते भएको राजा वीरेन्द्रकी कान्छी बहिनी राजकुमारी शोभा, राजकुमारी श्रुतिका पति कुमार गोर्खा, राजकुमार ज्ञानेन्द्रकी पत्नी र नेपाली अन्तिम रानी राजकुमारी कोमल र राजा वीरेन्द्रको पहिलो काकाकी बहिनी राजकुमारी जयन्ती। भोलिपल्ट निष्कर्ष निक्ल्यो। भोलिपल्ट शाही परिवारका सदस्यहरूलाई दाह संस्कार गर्यो। दिपेन्द्रलाई बेहोस अवस्थामा राजा घोषणा गरेको थिए। 4 जुन 2001 मा मृत्यु भयो। ज्ञानेन्द्रलाई 3 दिनका लागि रिजेन्ट नियुक्त गर्यो र त्यसपछि दिपेन्द्रको मृत्युपछि आफै सिंहासनमा बसे। जब दिपेन्द्र बेहोस थिए त ज्ञानेन्द्रले राजदरबार भित्र सञ्चालित हतियारको आकस्मिक निकासीको कारण मृत्यु बताएका थिए। पछि उनले संविधान बमोजिम कानूनी र वैधानिक अवरोधका कारण आफूले यस्तो दावी गरेर परम्परा अनुसार दिपेन्द्र बाँचेको भए हत्याको आरोप लाग्न नसक्ने बताए। जुन अनुसन्धान भए र दिपेन्द्र हत्याको जिम्मेवारी पाइयो। प्रधान न्यायाधीश केशवर प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भट्ट सम्मिलित 2 स्तरीय समितिले हत्याकाण्डको एक साता लामो अनुसन्धान गरेका थिए। प्रत्यक्षदर्शी, राजदरबार र अधिकारी, गार्ड र कर्मचारीहरू सहित 100 भन्दा बढी व्यक्तिहरूको अन्तर्वार्तापछि अनुसन्धानले दिपेन्द्रलाई गोली प्रहार गर्ने व्यक्ति भएको निष्कर्ष निकाल्यो। जबकि दिपेन्द्र जिन्दा भएको भए यो क्लियर कट पत्ता लाग्थ्यो के भएको थियो र कसले गरेको थियो। बट रियालिटीमा कुनै थ्योरी नै बनेन। जबकि त्यो तपाई पनि विश्वास गर्नुहुन्छ। तपाई सोच्नु, दिपेन्द्रको मृत्यु भएपछि दिपेन्द्रको मृत्यु अशुभ मोड। यो सबको राज यस्तो छ। अल ओभर नेपालमा हाई लेभल पोलिटिक एनालाइज अहिलेसम्म देश किन विकास हुन सकेन भएन, जसको रिजल्ट यस्तो थियो। अन्तर्राष्ट्रिय सामानहरूसँग प्रतिस्पर्धात्मक वस्तुमा गुणस्तरको अक्षमताको कमी। केही सामान राम्रो भए पनि विकासको पूर्वाधार मतलब सडक, राजमार्ग, रेलवे विद्युतीकरणको कमी, साथै श्रम लगायत हाइवे नहुने र बिक्री कम हुने, सप्लाई चेनको व्यवस्थाको साथै राजनीतिक उथलपुथल, अस्थिरता देशलाई गति दिएको थिएन। साथै राणाकाल यसलाई नै जोड दिन हाई लेभल षड्यन्त्र ज्ञानेन्द्रलाई बलिको बाख्रा बनायो। कसरी भन्दा ज्ञानेन्द्रसँग सोधियो कि राजा परिवारमा जो ठूलो सन्तान हुन्छ त्यही राजा बन्छ त ज्ञानेन्द्रको एन्सर थियो हो। मतलब सानो कहिले राजा बन्न सक्दैन एन्सर थियो हो। यदि साना भाइ राजा बन्नुभयो भने के गर्नुपर्छ? असम्भव एन्सर थियो। सम्भव छैन। अपोजिसन साइडबाट एन्सर आयो सम्भव छ। याद गर्नु, बाल्यकालमा त
तपाई 1950 देखि 1951 सम्म केही समयका लागि राजा बन्न सफल भएको थियो। राजा बन्नु भएको थियो जब तपाईको हजुरबुवा त्रिभुवन राज परिवार सदस्यहरू भारतमा राजनीतिक शरण लिएका थिए। उस्तै यदि तपाईको फ्यामिलीलाई छोडेर सबैले मारिदियो भने के हुन्छ त आँखा खोल्यो ज्ञानेन्द्रको। लेकिन कसरी? ज्ञानेन्द्रले सवाल गरे। फेरि प्रश्न गरे, कुन दिन एकट्ठा हुन्छ अल ओभर फ्यामिली मेम्बर? महिनाको 2 दिन शुक्रबार। त त्यो दिनमा पार्टीमा यस्तो हुन्छ, जसले ड्रिंक सर्भ गर्छ त्यो ड्रिंकमा नासाको मिश्रण हुन्छ। ड्रिंक सर्भ भएपछि केही मिनेटमा सबै नासामा हुन्छ। दिमाग काम गर्न छोड्छ, हातमा पावर मिल्दैन, शरीरमा आलस र निन्द्रा आउँछ। त्यही समयमा हाम्रो ट्रेन आर्मी दिपेन्द्रको गेटअपमा अटोमेटिक मसिन गजका साथ फिल्डमा आउँछ अनि खेल खत्म गरिदिन्छ। अनि तपाई भोलिपल्टदेखि पर्मानेन्ट राजाको सिट ज्ञानेन्द्र। अब सोच्नु, डिल एक्सेप्ट गर्नुभयो कि नाही? एक्सेप्ट छ भने एन्सर बोल्नु। ज्ञानेन्द्र धेरै सोच विचार गरिसकेपछि एन्सर मिल्यो, यस डिल एक्सेप्टेड। बट डिलमा एक समस्या थियो। त्यो के हो भने जब राजा ज्ञानेन्द्र राजा बनिसकेको थिए, षड्यन्त्रको चाल सुरु हुन्छ। रहस्य के थियो भने राजा भइसकेपछि राजा ज्ञानेन्द्र गरेको कामलाई भण्डफोर गर्न अनि फाइनली जनतामा आवाज निकल्न लाग्यो। रक्तकुण्डबाट जन्म भएका राजा आफ्नो भाइ भतिजाको भएन भने हाम्रो के हुन्छ? कसरी नेपाललाई राम्ररी चलाउन सक्छ? सिंहासनमा आफ्नै प्रभाविक वर्षमा ज्ञानेन्द्रको विघटन पछि क्लियर गर्छ। दिपेन्द्रको मृत्यु भएपछि सरकारले असार 4 गते देशभर कर्फ्यू लगाएको थिए। उनका शव फेन्सी गाडीले होइन ट्रकबाट पशुपतिनाथ मन्दिरमा लागेको थियो। सम्पूर्ण नेपाल कर्फ्यू अन्तर्गत उहाँलाई बिना सम्रो साक्षी र परिवारका सदस्यहरू बिना दाह संस्कार गर्यो। धेरैले सोधे कि उनका शव किन यति छिटो र गोप्य रूपमा दाह संस्कार गरे? उनको पोस्टमार्टम किन कसैले गरेन? उसले आफैलाई गोली हानेको भए टाउकोको पछाडिको भागमा गोली लाग्ने कसरी सम्भव छ? कतिपयले ज्ञानेन्द्रको छोरा राजकुमार पारसले भेन्टिलेटरबाट युवराजको सम्पर्क काटेर हत्या गरेको आशंका गरेका छन्। अन्यले गोलीबारीको 10 मिनेटपछि कसरी सुरक्षा गार्डहरू हत्यास्थलमा आइपुगेन भन्ने प्रश्न गरे। यद्यपि सम्पूर्ण दरबार मैदानमा धेरै बन्दुकको आवाज सुनिएको थिए। दाह संस्कार करिब 1 सप्ताहपछि मृतक 2 राजा वीरेन्द्र र दिपेन्द्रको आत्मालाई काठमाडौँबाट निष्कासन गर्ने काटो सम्रोह गरिएको थिए। सजाइएको हात्तीमा स्वर्गीय राजा र उनका छोराको जस्तो पोसाक लगाइएको हिन्दू पुजारीहरूलाई औपचारिक रूपमा राजधानीबाट निकाल्यो। राजा वीरेन्द्रको आकृति बोकेको हात्ती एउटै महिलाको हत्या गरेपछि यो संस्कारले अशुभ मोड लिए। संसद विघटन पछि आवाज उठ्न लागे। पछि सबै राजनीतिक दलहरूको चुनाव गराउन असफल भए। उल्लेख गर्दै सरकारमा पूर्ण नियन्त्रण प्रयोग गर्न खोजे। सन् 2002 को मे महिनामा उनले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरे। जब उनले 1999 मा निर्वाचित संसद खारिज गरे। अक्टोबर 2002 मा उनले देउवालाई बर्खास्त गरी पहिलो पटक आफ्नो शक्ति सुदृढ गरे। 2002 देखि 2005 को अवधिमा उनले चुनाव गराउन असफल भएको र विद्रोहीहरूलाई गोल टेबल वार्तामा ल्याउन असफल भएको र ती प्रधानमन्त्रीहरूलाई छान्नु भएर पछि बर्खास्त गर्नु पर्यो। उनले अनन्त देउवालाई दोस्रो पटक बर्खास्त गरे र 1 फेब्रुअरी 2005 मा शासकको रूपमा पद ग्रहण गरे र 36 महिना भित्रै देश सामान्य अवस्थामा फर्कने वाचा गरे। उनका जेठा दाजु वीरेन्द्रले आफ्नो शासक कालमा वैधानिक राजतन्त्रका लागि नाजुक ढंगले वार्ता गरेका थिए, जसमा उनले राजाको हैसियत सरकारमा सानो भूमिका खेलेका थिए। उदाहरण, स्थापित राजनीतिक दलहरूसँग ज्ञानेन्द्रको टकरारको दृष्टिकोणले व्यापक आलोचना सामना गरे। ज्ञानेन्द्रको दोस्रो पटक पूर्ण नियन्त्रण लिएपछि सन् 2005 फेब्रुअरी 1 गते संसदीय निर्वाचन प्रतिबन्ध मिलाउन नसक्दा र देशमा शान्ति स्थापना गर्न नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई बर्खास्त गरेका थिए। माओवादी विद्रोह नेतृत्वमा गृहयुद्ध ज्ञानेन्द्रको 3 वर्षभित्रै शान्ति प्रभावकारी लोकतन्त्र पुनः स्थापना गर्ने वाचा गरे। तर प्रत्यक्ष शासनको अवधि असहमतिको दामनसँगै थियो। प्रेसको स्वतन्त्रता, सेन्सरशिप विरुद्ध वैधानिक संरक्षण, निवारक नजरबन्द विरुद्धको अधिकार लगायत नागरिक स्वतन्त्रता प्रतिबन्ध लगाउने राजाको निर्णयपछि अन्तर्राष्ट्रिय संगठनहरूको पत्रकारहरूको सुरक्षाको बारेमा गम्भीर चिन्तन व्यक्त गरे। अप्रिल 2006 मा 7 दलीय गठबन्धन र तत्कालीन प्रतिबन्ध नेकपा माओवादी र पार्टीले भूमिगत रूपमा स्पष्टीकरण आवश्यक काठमाडौँको राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको विरुद्धमा विरोध प्रदर्शन र हडताल गरे। शाही सरकारले न्यूनतम संयोग स्वयं प्रयोग गरे, बट बिगड्दै गएको अवस्थालाई नियन्त्रण गर्न कर्फ्यू घोषणा गरे, जुन प्रत्यक्ष बन्दुक र आँसु ग्यासको साथ लागू गर्यो। 23 जना आन्दोलनकारी मारिएपछि 1 अप्रिल 2006 मा राजा ज्ञानेन्द्रको प्रजातन्त्रको पुनर्गमनको नीति
शिक्षण र राजनीतिक दलहरूले छानेका नयाँ प्रधानमन्त्री कार्यकारी अधिकार दिने घोषणा गरे। धेरै पार्टी नेताहरूले प्रस्ताव अस्वीकार गरे र फेरि राजाले राजतन्त्रको भावी भूमिका निर्धारण गर्न एक परिषद बोलाउन माग गरे। नयाँ संविधानमा राजतन्त्रले स्थान दिने भारतीय सत्तारूढ कांग्रेस पर्यवेक्षण दलहरू बीच सहमति भएका थिए। गिरिजाप्रसाद कोइराला अन्तिम प्रधानमन्त्री नियुक्त भएका थिए। प्रमुख नेताका रूपमा गिरिजाप्रसाद राजासँग वार्ता र राजतन्त्रको स्थिरताका लागि सम्झौता गरेका थिए। यसरी 24 अप्रिल 2006 मा ज्ञानेन्द्र राष्ट्रको नाममा टेलिभिजन सम्बोधनमा अघिल्लो संसद पुनर्स्थापना गरे र संविधानको धारा 167 बमोजिम अघिल्लो संविधानमा राजाले पाएका सबै कार्यकारी अधिकार वा प्रधानमन्त्री निहित छन् र 239 वर्ष पुरानो राजतन्त्रको सबै शक्ति खोसेर ज्ञानेन्द्रलाई नागरिकलाई राजा बनाए। यो षड्यन्त्रको मोड न हो के हो? हैन, यदि भिडियो राम्रो लागिरहेको छ भने लाइक गर्नु, राम्रो लागिरहेको छैन भने डिसलाइक गर्नु। अघिल्लो भिडियो देख्न चाहनुहुन्छ भने च्यानलले सब्स्क्राइब गर्नु। एन्ड थ्यांक यू फर वाचिङ।